नमस्कार दर्शक विनीत कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्दै आएका छौं। विश्व यति बेला कोरोना संक्रमणको महामारीसँग जोधिरहेको छ। विश्वका 213 भन्दा बढी मुलुकहरूमा कोरोना संक्रमण फैलिरहेको छ। लकडाउनमा छ। कोरोनाको संक्रमण नफैलियोस् भने नेपाललाई लकडाउन गरिएको छ। कोरोनाको संक्रमण नियन्त्रण तथा उपचार तथा कोरोनाबाट उत्पन्न परिस्थिति र लकडाउन पछि विपन्न वर्ग तथा मजदुरहरूलाई राहत वितरणका कार्यक्रमहरू पनि गरिरहेका छन् सरकारहरू। तीनै तहका सरकारहरूको समन्वयमा यी कामहरू कसरी भइरहेका छन्, राजनीतिक दलहरूले सरकारको कामहरूलाई कसरी हेरिरहेको छ, विशेष गरी सत्तापक्षीय नेकपाले सरकारको कामलाई कसरी सघाउ गरिरहेको छ, हामी आज यिनै सेरोफेरोमा केन्द्रित रहेर नेकपाका बुटोल नगर अध्यक्ष बाबुराम पन्थीसँग कुराकानी गर्न गइरहेका छौं। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। देश अहिले कोरोनाको संक्रमणसँग जुधिरहेको छ। 41 जनामा संक्रमण देखिए पनि संक्रमण नफैलियोस् भनेर लकडाउनमा छ। तर नेकपा चिर निन्द्रामा छ। कहाँ छ नेकपा? धन्यवाद यहाँलाई। नेपाल चैत्र 26 गते नगर कमिटीको बैठक पूर्ण बैठकमा कोरोनाको विषयलाई एजेन्डा नै बनाएर हामी छलफल गर्यौं। छलफलबाट हामी एउटा महत्त्वपूर्ण निष्कर्ष निकालेका छौं। त्यो भनेको के हो भन्दाखेरि एकैपटक 59 वडाको बैठक चैत्र 1 गते राख्ने र कोरोनासँग रिलेटेड कोरोनाबाट जोगिनुपर्ने उपायहरूका विषयमा आम जनताका घरमा घर दैलो गर्ने प्रचारसहित कोरोना का विषयमा अपनाउनु पर्ने सावधानीका विषयमा आम जनतालाई जानकारी गराउने हामीले त्यो 26 गतेको बैठकबाट त्यो निष्कर्ष निकाल्यौं। फलस्वरूप 26 गते चैत्र 26 गते फलस्वरूप तपाईको के हो भन्दाखेरि फागुन 26 गते चैत्र 1 गते सबै बुटोलभित्रका सबै टोल कमिटीहरूको बैठक सम्पन्न गर्यौं। बैठक सम्पन्न गरिसकेपछि 4, 5, 6 गते चैतको 4, 5, 6 गते हामीले सबै टोलहरूमा जुन तहको नेता हुनुहुन्छ, टोल कमिटीभन्दा माथिको त्यो चाहे केन्द्रीय कमिटीको सदस्य हो, चाहे प्रदेश कमिटीको, चाहे जिल्ला कमिटीको, चाहे क्षेत्रीय कमिटी, चाहे नगर कमिटीको, ती सबै कमरेडहरूलाई कहाँ केन्द्रित गर्यौं, पार्टी नेताहरूलाई, पार्टी कार्यकर्तालाई कहाँ केन्द्रित गर्यौं भने जुन टोलमा बस्नुहुन्छ टोल केन्द्रित हामीले गर्यौं र उहाँहरूलाई चाहिँ हामी पर्चा पम्पलेट सहित आम जनताका टोलवासी जनताका घर घरमा घर दैलोका निम्ति हामी पठायौं, हामी गयौं र हामीले चाहिँ जनतालाई सुसूचित गर्ने काम गर्यौं। 1, 2 तत्पश्चात हामीले तपाईको सरकारले नेपाल सरकारले लकडाउन गर्यो। लकडाउन गरिसकेपछि हामी आफू पनि जिम्मेवारीपूर्वक सोशल डिस्टेन्स मेन्टेन गरेर घरमा सुरक्षित बस्ने कार्य गर्यौं र टोल पार्टी प्रभावकारी भूमिका निर्वाह गर्यौं। लकडाउनको करिब 1 हप्तापछि अब बुटोलभित्र राहत वितरण गर्नुपर्दछ। राहत चाहिँ जसको घरमा चुलो बल्दैन मजदुरहरूका विषयमा पार्टी मूलतः सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी भएको कारणले गर्दा अथवा मजदुर वर्गको प्रतिनिधित्व गर्ने पार्टी भएको कारणले गर्दा मजदुरहरूका विषयमा हामी सचेत रहनुपर्दछ भन्ने कुरालाई हामी आत्मसात गर्यौं र हामीले नगर सरकारलाई भन्यौं अब बुटोलभित्र राहत वितरणको चाहिँ तपाईहरुले मापदण्ड बनाउनु पर्दछ र त्यसका निम्ति पार्टीले चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ हामी गर्न तयार छौं भन्यो र नगर सरकारले तपाईको के हो भन्दाखेरि बुटोलभित्र राहत वितरणको चाहिँ योजना सहित मापदण्ड निर्माण गर्यो। सोही मापदण्डमा आधारित रहेर जुन रूपले अहिले तिनै तहमा यहाँको पार्टीको 2/3 सरकार छ, अधिकांश स्थानीय तहमा पनि यहाँकै पार्टीकै सरकार छ। जुन रूपले सरकारले अगाडि सारेका कामहरुमा यहाँको पार्टी खम्बा बनेर उभिनु पर्थ्यो नि, सरकारलाई सहयोग गर्नु पर्थ्यो नि, त्यो सक्रियता देखिएन। म त्यहाँनेर आउँदै छु। तपाईको राहत वितरणको मापदण्ड बनाइसकेपछि
गर्यौं र राहत वितरणलाई हामीले व्यवस्थित गर्ने काम गर्यौं। पहिलो चरणको राहत वितरण करिब 7,000 घरधुरीलाई राहत वितरणका निम्ति नगर सरकारले अगाडि सारेको प्लान, पार्टीको योजनामा नगर सरकारले अगाडि सारेको प्लानलाई हामी त्यसलाई सक्सेस बनाउने काम, त्यसलाई व्यवस्थित गर्ने काम, त्यसलाई प्रभावकारी बनाउने काम हामी गर्यौं। राहत वितरण गर्दा पहिलो चरणमा हामी ओडामा रहेका सङ्घ संस्था र तपाईको चाहिँ व्यक्तिहरू जस्तै बुटोल नगर पार्टीले करिब 2200 घरधुरीलाई पुग्ने गरी त्यो राहतको व्यवस्थापनका निम्ति डोनर समेत तयार गरेको छ, जसले गर्दा ओडामा पनि त्यो एउटा प्लस पोइन्ट भएको छ हैन। नम्बर ओडामा मात्रै 2000 घरधुरीलाई राहत वितरण गरिएको छ। यहाँले 19 वटा ओडामा 2200 को संख्या होइन, मैले भन्न खोजेको टोटल ओभरअलमा 7,000 घरधुरी बुटोल उपमहानगरभित्र पहिलो चरणको राहत वितरणमा 7,000 घरधुरीले राहत पाउनु भएको छ भने बुटोल 11 नम्बर वार्ड सबैभन्दा ठुलो वार्ड भएको कारणले गर्दा 2000 हुने कुरा त्यो स्वाभाविक कुरा हो। मैले भन्न खोजेको पार्टीले यसरी अफेन्सिभली पहिलो चरणको राहत वितरणलाई प्रभावकारी बनाउने काम गरेको छ। प्रभावकारी मात्र होइन, डोनरहरू समेत खोज्ने नेपाल कम्युनिस्ट पार्टी बुटोल उपमहानगर कमिटीको निकै महत्त्वपूर्ण भूमिका छ र सबै शाखा कमिटीहरू मोबिलाइज छन्। र दोस्रो चरणको राहतमा राहतकै विषयमा जाउँ। दोस्रो चरणको राहत वितरण कार्यक्रममा तपाईको के हो भने करिब 10,000 घरधुरी हुने सम्भावना छ। किन भन्दा करिब 25% भन्दा बढी बढ्ने सम्भावना छ र तपाईको के हो भने 10,000 घरधुरी भनेको 34 देखि 35,000 मान्छेहरूलाई दोस्रो चरणको राहत वितरण कार्यक्रम सम्पन्न हुँदैछ। कतिपय वार्डले सम्पन्न गरिसक्नु भएको छ र सेकेन्ड चरणको राहतका निम्ति नगर सरकारले तपाईको के हो भने वडाहरूलाई बजेट विनियोजन, वडाहरूको माग अनुसार बजेट विनियोजन गरेको छ। राहत वितरणलाई पनि हामीले अझै कसरी चाहिँ यसलाई व्यवस्थित गर्नुपर्दछ भन्ने कुरालाई जोड दियौँ भन्दा पार्टीले आफ्नो ढङ्गले शाखा कमिटी, टोल कमिटी परिचालन गर्यो। नगर सरकारले टोल विकास संस्था, आज हामी भन्दैछौँ आज घर घरमा सिंहदरबारको कुरा जुन हिजो विगतमा उठेको थियो आज त्यो प्रमाणित भएको छ। टोल विकास संस्थाबाट सिफारिस भएका नामहरूलाई वडा सरकारले अनुमोदन गरेको छ। जुन नामहरूलाई तपाईँको नगर सरकारमा वडा सरकारले, वडा समितिले पठाएको छ र सोही नामलाई चाहिँ तपाईको भ्यालिड गरेर तपाईको राहत वितरण गर्ने काम भएको छ। मैले भन्न खोजेको पहिलो चरणको राहत करिब 7,000 घरधुरी, 26,000 तपाईको व्यक्ति। सेकेन्ड चरणको राहत करिब तपाईको चाहिँ 10,000, 9 देखि 10,000 घरधुरी, तपाईको चाहिँ के भने 34-35,000 व्यक्तिलाई राहत वितरण कार्य पढाइका साथ निर्देशन गरेका छौँ। वडा सरकारलाई, नगर सरकारलाई पनि हामी भनेका छौँ। संसारमा कार्ल मार्क्सले भन्नुभएको छ जात भनेको एउटा हुन्छ, मानव जाति। मानव जाति अहिले सङ्कटमा छ, त्यो चाहे तपाईँको चाहिँ विदेशको चाहे स्वदेशको होस्। राहत वितरण गर्दा कसैलाई पक्षपात वा तपाईँको चाहिँ त्यस्तो आघात हुने गरी वितरण नगर्नु होला र मानव सम्झेर त्यो चाहे इन्डियाको होस् चाहे अन्यत्रको होस्, त्यो दुखी छ, त्यसको घरमा चुलो बल्दैन भने त्यो मान्छेलाई चाहिँ राहत दिने कुरामा, व्यवस्थित ढङ्गले राहत दिने कुरामा ध्यान दिनु होला। हामीले त्यो कुरालाई भनेको म तपाईँलाई बताउन चाहन्छु, सँगै म बताउन चाहन्छु। अर्को दलीय हिसाबले काहीँ पनि तपाईँको के हो भन्दाखेरि यसमा गडबड नगर्नु हामीले एकदम कडाइका साथ तपाईँको निर्देशन गरेका छौँ। सही अनुसार नै तपाईँको राहत वितरण भएको छ। हामीले त्यो एनालाइसिस गरेका छौँ, त्यो महसुस गरेका छौँ, नियमन गरेका छौँ, अनुगमन गरेका छौँ र तपाईँको के भन्दाखेरि राहतलाई थप प्रभावकारी बनाउने काम चाहिँ हामीले गरेका छौँ र यसरी राहत व्यवस्थित भएको छ। मैले तपाईँलाई एकदम दावाका साथ भन्न चाहन्छु, बुटोल नगरभित्र मलाई लाग्छ राहतका विषयमा त्यति ठुलो समस्या आएको छ, त्यस्ता खालका इस्युहरू उठेका छन् भन्ने मलाई लाग्दैन। उठाउनका निम्ति उठाउने कुरा मैले यहाँ जोडेँ, प्रतिपक्षी दलहरूले, विपक्षी दलहरूले नागरिकता हेरेर, मतदाता परिचय पत्र हेरेर, आफ्नो पार्टी सदस्य हो कि होइन भन्ने हेरेर राहतमा पनि विभेद भयो भन्ने खालको आरोपहरू यहाँ पर्छ। राहतमा विभेद भएको छैन, सिस्टममा त लानुपर्छ। उहाँहरूको आरोप मात्रै थियो। आरोपका निम्ति गर्ने कुरा एउटा पाटो छ। म प्रतिपक्ष दलका नेताहरूले त्यसो भन्नुभयो भन्ने मलाई लाग्दैन, त्यो खालका कुराहरू गर्नुभयो भन्ने मलाई लाग्दैन। तर टोल
निम्ति तपाईँको उसको घरमा चुलो बल्दैन भने त्यसका निम्ति तपाईँको नरोक्नु भनिएको छ र रोकिएका छैन। बरु त्यसका निम्ति के भएको छ? नेपाली कांग्रेसको नगर सभापति हिजो मात्रै हाम्रो टेलिभिजनमा भन्दै हुनुहुन्थ्यो राहत वितरणमा पनि मतदाता परिचय पत्र हेरियो, पार्टी सदस्य हो कि होइन भनेर हेरियो, विभेद भयो, यसकारण अरू व्यक्तिहरूले पनि राहत वितरण गर्न बाध्य हुनु पर्यो भन्ने खालको उहाँको तर्क थियो। तपाईलाई म दृढताका साथ बताउन चाहन्छु, कांग्रेसको सभापतिले के भन्नुभयो त्यो सरकारको विषय मेरो होइन। त्यो उहाँले राजनीति गर्नुपर्दछ, त्यो राजनीतिका निम्ति राजनीति गर्नुभयो होला। तर यहाँ पनि जिम्मेवार पार्टीको अध्यक्ष हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ। म तपाईलाई आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु, यो लुम्बिनी टेलिभिजनबाट म दृढताका साथ बताउन चाहन्छु, कहीँ कतै त्यस्तो भएको छ भने, कसैले पाउनु भएको छैन भने तुरुन्तै हामी तपाईँको चाहिँ एकदम फास्ट ट्र्याकबाट त्यस्ता चाहिँ तपाईँको व्यक्तिहरूलाई दिने भनेका छौँ। कहीँ कतै चाहिँ विक हुनसक्छ, सक्दैन, म दावा गर्न सक्दिनँ, तर पनि मलाई के लाग्दैन भने, हामीलाई के लाग्दैन भने राहत वितरणमा चाहिँ पक्षपात भएको छैन। बरु तपाईँको चाहिँ उहाँहरूले चाहिँ उठाएको विषय वा यतागता के हो भन्दाखेरि राहत यत्तिकै दिनुपर्दछ, यत्तिकै हिँड्दै बाटोमा दिनुपर्दछ भन्ने कुरा नउठेको होइन। हामी त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेका छैनौँ। हामीले के भनेका छौँ भने विद्यार्थी वा मजदुर कसैको न कसैको घरमा बस्नुहुन्छ भाडामा, घरबेटीले सिफारिस गर्नुपर्दछ। कम्तीमा वा जनताले वा अरू राजनीतिक दलले त्यसको हिसाब किताब खोज्दाखेरि हिसाब दिनुपर्छ कि पर्दैन भन्दा पर्छ। त्यसकारण हामीले के भनेका छौँ भने टोल विकास संस्थाको सिफारिस भनेका छौँ र जो चाहिँ तपाईँको चाहिँ टोलभित्र बस्ने अथवा बुटोलभित्र बस्ने, बुटोलको मतदाता छैन, नागरिकता छैन, उहाँहरूको हकमा तपाईँको घरबेटीले सिफारिस गरेको आधारमा दिने भनिएको छ र त्यसैलाई आधार बनाएर तपाईँको के भने राहत वितरण भएको छ। मलाई लाग्दैन बुटोलभित्र कहीँ पनि पक्षपात भएको छ। बुटोलमा कुन कुन व्यक्तिले कति राहत प्राप्त गर्नुभयो भनेर यहाँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ? त्यो तथ्याङ्क यहाँसँग छ? हामीले नगर सरकारलाई प्रष्ट रूपमा भनेका छौँ, वडा सरकारलाई हामीले प्रष्ट रूपमा भनेका छौँ, त्यो तयारी पनि भएको छ। हामीले के भनेका छौँ भन्दा बुटोलका वडा सरकारले वा नगर सरकारले राजनीतिक दलहरू वा व्यक्ति वा सङ्घ संस्थाले तपाईँको चाहिँ कुन वार्डमा कति राहत दिएको भनेर हेर्न पाउँदा अथवा हेर्न खोज्दा प्रत्यक्ष देखाउन सक्ने गरी तपाईँहरू तयारी गर्नुहोस् हामी भनेका छौँ र उहाँहरूले त्यो तयारी गर्नुभएको छ। कहीँ कतै तपाईँको चाहिँ नि त्यो खालको अवस्था छैन। म दावाका साथ भन्न चाहन्छु बुटोलमा व्यवस्थित ढङ्गले राहत वितरण भएको छ, व्यवस्थित ढङ्गले डकुमेन्टहरू राख्ने काम भएको छ, कसले दिएको, कहाँ दिएको, यो विषयमा चाहिँ नि वडा सरकारहरूले प्रष्टि रूपमा तपाईँ गएर हेर्न सक्नुहुन्छ। तपाईँ व्यक्ति गएर हेर्न पनि सक्छ, राजनीतिक दलहरू गएर हेर्न पनि सक्नुहुन्छ, सङ्घ संस्थाहरू हेर्न पनि सक्नुहुन्छ। कहाँबाट कति आयो, कति गयो, कसलाई गयो, त्यसको फेरिस्त हिसाब राख्नका निम्ति हामीले चाहिँ भनेका छौँ, कडाइका साथ भनेका छौँ र त्यो हिसाबले राख्नुभएको छ भन्ने कुरामा म विश्वस्त छु। लकडाउन भएको पनि 1 महिना पुरा भइसकेको छ। आजै काम गरेर आजै साँझ यसमा यस्तो छ, पहिलो चरणको राहतमा पर व्यक्ति 3 केजीका दरले चामल, 3 केजीका दरले तेल 1 लिटरका दरले अनि त्यसैका आधारमा डिभाइड गरेर चाहिँ पुची नगरपालिकाले फेरि 15 किलो चामल भनेर हजुर 3 केजीका दरले अनि 3 इन्टुका दरले 2 जना छ भने 3 दुना 6, 3 जना छ भने 3 तिया 9 थियो भने सेकेन्ड चरणको राहत त्यो भनेको 15 दिनका निम्ति मात्र, 1 महिनाका निम्ति होइन। सेकेन्ड चरणको राहत अहिले जुन सुरु भएको छ पर व्यक्ति 4 केजीका दरले 4 केजी चामल इन्टु 2 जना छ भने 4 दुना 8, 5 जना छ भने 5 को 20 केजी यसरी चाहिँ दिएको छ चामलका हकमा। तेल 1 लिटर, दाल 2 केजी, साबुन 1 डल्ला अनि नुन 1 केजी यसरी दिएको छ। मलाई के लाग्दैन, हामीलाई के लाग्दैन भने विपन्न परिवारका मान्छेहरू खान नपाएर भोकै बस्नुपर्ने स्थिति बुटोल नगरपालिकाले त्यो स्थिति सिर्जना गर्दैन। त्यसका निम्ति पार्टी साथमा छ, पार्टीले फुल सहयोग गरेको छ, पार्टीले फुल स्ट्यान्ड लिन्छ। आवश्यकता चाहिँ पर्यो भने कसै कहाँ पुगेन भने पनि तत्काल वडा सरकारमा सम्पर्क गर्दाखेरि कुनै समस्या हुँदैन। वडा सरकारले सहजताका साथ त्यो तुरुन्तै वितरण गर्ने काम गरेको छ। त्यसले गर्दा राहत नपाएर बुटोल उपमहानगरभित्र कुनै पनि त्यस्तो खालको मान्छे जसको घरमा चुलो बल्दैन त्यो भोकै बस्नु पर्दैन। म यो तपाईँका बीचमा यो टेलिभिजनबाट दृढताका साथ
अहिले नेपाल सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले जुन काम गरेको छ एकद्वार प्रणालीबाट राहत वितरण गर्ने, त्यो भनेको स्थानीय सरकार वा सङ्घीय सरकार वा प्रदेश सरकारले राहत कोष निर्माण गरेको छ। एकद्वार प्रणालीबाट तपाईँको राहत वितरण गर्दा मान्छेले कसले राहत पायो कसले पाएन, यसको चाहिँ तपाईँको के भने डिफाइन गर्नको निम्ति अथवा यसको चाहिँ तपाईँको रेकर्ड राख्नको निम्ति वा चाहिँ त्यो भोको चाहिँ नहोस् भन्ने कुराको चाहिँ तपाईँको चाहिँ त्यो हेर्नका निम्ति देख्नका निम्ति सजिलो हुन्छ। यो फरक फरक संस्थाहरू गएर फरक फरक ढङ्गले बाँड्ने कुराले तपाईँ हामीले भूकम्प त हेऱ्यौँ त, भूकम्पको बेला कतिपय सुगम ठाउँमा राहत पाउने, दुर्गममा राहत नपाउने, त्यो स्थितिलाई समेत मध्यनजर गर्दै अहिलेको सरकारले तपाईँको राहत एकद्वार प्रणालीबाट बन्यो। एकद्वार प्रणालीबाट जुन राहत वितरण भएको छ, सरकारले जुन नीति लिएको छ, बरु यहाँनिर के हो भने त्यसमा मान्छेलाई वा कतिपय राजनीतिक दललाई चित्त नबुझेको हुन सक्दछ। मैले यति मात्रै भनौँ, योभन्दा बढी भन्नुपर्छ भन्ने मलाई लाग्दैन। सरकारले सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई राखेर राहत वितरण गर्न पनि त सक्छन् त। स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले त्यो गरेको छ भन्ने मलाई लाग्दछ। मैले यहाँनिर जोडौँ, सङ्घीय सरकारले, प्रदेश सरकारले राहत वितरणका निम्ति सबैभन्दा प्रभावकारी भूमिका निर्वाह गर्न स्थानीय सरकारलाई निर्देशन गरेको छ, बजेट त्यो खालले विनियोजन गरेको छ र स्थानीय सरकारले सबै राजनीतिक दलहरू, मान्यता प्राप्त राजनीतिक दलहरू विपद व्यवस्थापन समितिमा हुनुहुन्छ, वडाको विपद व्यवस्थापन समितिमा हुनुहुन्छ, नगरको विपद गरियो भन्ने कुरा म सुनेको छु। यदा कदा यो गलत हो, यो जनतालाई भ्रम पार्ने, भ्रम सिर्जना गर्ने एउटा कुचेष्टा मात्रै हो। यो पानीमाथिको ओबान आउन खोज्ने जुन यो प्रवृत्ति छ, यो हामीले सच्याउनु पर्दछ। यो हामीले पनि सच्याउनु पर्दछ, अरू राजनीतिक दलले पनि सच्याउनु पर्दछ। मैले भन्न खोजिरहेको कुरा के हो भने विपद व्यवस्थापन समितिको बैठक बसेर राहत कसरी वितरण गर्ने, कुन टाइममा गर्ने, यो खालको सबै चाहिँ मेकानिजम तयार गरेर राहत वितरण भएको छ र विपद व्यवस्थापन समितिभित्र मान्यता प्राप्त राजनीतिक दलहरू हुनुहुन्छ। त्यसकारण मैले यहाँनिर के जोडौँ भन्दा वडा तहमा अब कुन व्यक्तिले के भन्छ म त्यतातिर जान चाहदिनँ। वडा तहमा राजनीतिक दलहरू, सबै मान्यता प्राप्त राजनीतिक दलहरू सक्रिय हुनुहुन्छ। बरु म यो टेलिभिजनबाट म सबै राजनीतिक दल, नेपाल कम्युनिस्ट पार्टी लगायत सम्पूर्ण राजनीतिक दललाई म उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले वडामा निकै महत्त्वपूर्ण प्रभावकारी ढङ्गले राहत वितरणमा भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरू त पटक पटक चाहे त्यो निर्वाचनको बेला होस्, चाहे सङ्गठन विस्तारको बेला होस्, नागरिकको घर घरमा पुग्नु भएको छ, नागरिकको अवस्था थाहा छ। तर जब राहत वितरण गर्ने बेला आयो तब मात्रै ओडाहरू चाहिँ त्यो तथ्याङ्क सङ्कलन गर्न सक्रिय भए। यो तथ्याङ्क यति कमजोर किन? यसको रेकर्ड तयार गर्दै नै थियो। यो चाहिँ सजिलो विषय होइन, एकछिन टाइम लाग्ने विषय हो। अब अहिले हामीलाई कोरोना आइहाल्छ भन्ने कुरा पनि त त्यो भएन नि। तर माघमै देखिएको थियो त, चैतपछि 2 महिनापछि बल्ल नेपालमा लकडाउन भइरहेको छ। देखिएको थियो, चैतमा 2 महिनापछि लकडाउन देखिएको छ। यो त बुटोलले मात्रै गरेर यो तपाईँको चाहिँ सक्सेस हुने विषय हो। यो देशभरि नै तपाईँको चाहिँ यो सङ्घीय सरकारको सफ्टवेयरभित्र रहने गरी सङ्घीय सरकारले नै यो खालको प्लान बनाउनु पर्दछ। प्लान बनाएको थियो र केही समयभित्र तपाईँको के हो भने गरिब अथवा तपाईँको चाहिँ वास्तवमा राहत पाउने, वास्तवमा अघि पछि पनि त्यो पङ्क्ति कुन चाहिँ हो, को हो भन्ने कुराको रेकर्ड तयार गर्दै नै थियो। तर यो 2 महिनामा तपाईँको चाहिँ यो लकडाउन के अरे चाहिँ लकडाउन सुरु भइसकेपछि वा कोरोना आइसकेपछि, चाइनामा कोरोना आइसकेपछि यो गरौँ भन्ने कुरा यो चाहिँ त्यो चाहिँ सम्भव थिएन। र अहिले जे भइरहेको छ त्यो चाहिँ राम्रो भएको छ। सरकारले जे गरिरहेको छ राम्रो गरिरहेको छ। नगर सरकारले, वडा सरकारले टोल विकास संस्थाबाट जुन सिफारिस गरेर तपाईँको राहत वितरण गर्ने काम भएको छ, यो आफैमा महत्त्वपूर्ण छ। अब बरु एउटा के देखिन्छ भन्दाखेरि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, के देखिन्छ भन्दाखेरि राहत नपाउनेले पनि पाए भन्ने चाहिँ देखिन सकिन्छ। यसका निम्ति हामीले के भनेका छौँ भने त्यसलाई निकै मसिनरी अध्ययन गर्नु। यदि राहत लिनका निम्ति उसले तपाईँको चाहिँ हातमा सिक्री लगाएको छ, के अरे चाहिँ घाँटीमा सिक्री लगाएको छ, हातमा च्यान लगाएको छ, 2 तला घरमा बस्छ, उसलाई भन्नु
बुटोलभित्र म तपाईँलाई बताउन चाहन्छु त्यस्ता मान्छेहरू पनि यदा कदा नआएको होइन। त्यस्ता खालका व्यक्तिहरू आउनु भएन। लोकले के भन्छ भन्ने कुरा पनि चाहिँ स्मरण गर्नु पर्यो। यदि राहत लिएको व्यक्तिहरूको विवरण सार्वजनिक तत्काल गर्नु भएको भए नाम मेरो सार्वजनिक हुन्छ भनेर पनि उहाँहरू आउनु थिएन कि यो अवस्था सिर्जना हुने थिएन कि? रात वितरण कोकोला भयो भन्ने कुरा सार्वजनिक गर्ने तयारीमा छौँ र हामीले भनेका छौँ। पार्टीले फोटो नराखे पनि तस्बिर नराखे पनि नाम त सार्वजनिक गर्न सकिन्छ नि। नगर सरकारले त्यो तयारी गर्दैछ। हजुर, त्यो भए पनि दायरामा आउन सक्छ। त्यो तयारी गर्दैछ। सरकारले धेरै कम मात्रामा त्यस्तो भएको हामी सुन्छौँ र हामीले के भनेका छौँ भने उहाँहरूका सन्दर्भमा रिक्वेस्ट गर्दा पनि माग्नु भयो भने मान्नु भएन भने दिने भनेका छौँ। भिख माग्न आउनेहरूलाई यो त भिखै जस्तो हो नि त। आउनेहरूलाई तपाईँ के भन्नुहुन्छ? म विपन्न छु भनेर आयो भने दिनुहुन्छ? दिन्छु। हजुर, चाहे ऊ चाहिँ सम्पन्न होस्, चाहे ऊ सम्पन्न होस्। हामी पहिला भन्छौँ तपाईँले लिनु मिल्दैन भन्छौँ, भनेका छौँ। नगर सरकारलाई वडा सरकारलाई हामी त्यो भन्न लगाएका छौँ। यदि मान्दैन उसले पैँठीजरी खोज्छ भने हामी दिनुहोस् भनेका छौँ। यो भागभण्डाको आधारमा वितरण गर्दाखेरि पनि यो अवस्था आयो, त्यसले पायो, हाम्रोले यति पायो, उसले यति पायो भन्ने हिसाबले पनि यो आएको अवस्था आयो। यो प्रश्नको उत्तर मैले अघि नै दिइसकेँ। भागभण्डा भएको छैन। भागभण्डा गर्न खोजिएको थियो तर भागभण्डा नगर्नका निम्ति पार्टीले कडाइका साथ निर्देशन गरेको छ, पार्टीले कडाइका साथ अनुरोध गरेको छ। मैले फेरि पनि बताउन चाहन्छु, जसको घरमा चुलो बल्दैन उसलाई हामी त्यसलाई प्रष्ट रूपमा भनेका छौँ। त्यही हिसाबले त्यही तरिकाले नै कतिपय स्थानीय तहहरूले ओडागत रूपमा एउटा ओडालाई 20 क्विन्टल चामलको दरले अथवा 10 क्विन्टल चामलको दरले वितरण गरेको अवस्था पनि छ। यसले त भागभण्डा नै देखियो नि त। सबै ओडामा विपन्न वर्गहरूको अवस्था एउटै होला, सङ्ख्या एउटै होला। बुटोलका सन्दर्भमा त्यो छैन। बुटोलका सन्दर्भमा अघि तपाईँले बुटोल 11को कुरा गर्दै हुनुहुन्थ्यो, 2000 भन्दै हुन्थ्यो। मलाई लाग्छ अहिले बढेर 3000, 3500, 4000 हुन सक्दछ। किन भन्दा बुटोलको वडा नम्बर 11 आफैमा ठुलो छ। त्यहाँ तपाईँको के हो भने अव्यवस्थित बसोबासमा गर्ने अधिकांश बस्ती त्यस्तै छ। त्यस्तो छ। त्यसले गर्दाखेरि बुटोल मैले अरू नगरभित्र के भइरहेको छ, वडाभित्र के भइरहेको छ, मैले त्यसको मलाई सबै फेरिस्त थाहा छैन। बुटोल नगरभित्र त्यो भएको छैन। मैले फेरि पनि दावाका साथ भनौँ, पहिलो चरणमा तपाईँको के हो भने 7000 घरधुरीले राहत पाउनुभएको छ। सेकेन्ड चरणमा 10000 घरधुरी, करिब 9 देखि 10000 घरधुरी पुग्दैछ। र बुटोलका सबै वार्डहरूमा समान ढङ्गले राहत गएको छैन भन्नाले त्यहाँको अवस्था हेरेर, त्यहाँको रेकर्ड हेरेर, सङ्ख्या हेरेर त्यसका आधारमा राहत गएको छ। मैले फेरि पनि जोड्न चाहन्छु, पहिलो चरणको राहतमा नगर सरकारले कोअर्डिनेसन गर्यो, मापदण्ड निर्माण गर्यो, सबै गर्यो। वडा सरकार, वडा पार्टीको प्लानिङमा म अहिले तपाईँलाई बताउन चाहन्छु, वडा नम्बर 19मा नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। त्यहाँ नेपाल कम्युनिस्ट पार्टीले 105 घरधुरी बुटोल 13मा करिब 200 घरधुरीलाई कम्युनिस्ट पार्टीले वडा अध्यक्ष मार्फत राहत वितरणको लागि सहयोग गरेको छ। यो हामीले एक्सपोज गरेका थियौँ, आज गर्दैछौँ म। अनि कम्युनिस्ट पार्टीले, बुटोलको नगर पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले यो राहत वितरणमा चाहिँ तपाईँको के हो भन्दाखेरि अन्याय गर्यो होला। यो त कल्पना पनि गर्न ती वडामा पनि एकद्वार प्रणालीबाटै वितरण गर्नुभयो। एकद्वार प्रणालीबाट र हामीले सबै राजनीतिक दललाई, सबै सङ्घ संस्थालाई एकद्वार प्रणालीबाटै जानुस् भनेका छौँ। मलाई लाग्छ के अरे चाहिँ 90% एकद्वार प्रणालीबाट जानुभएको छ। 10% काहीँ ठाउँमा छुटफुट त्यस्तो देखिन्छ। तर उहाँहरू आफै लज्जास्पद हुनुहुन्छ। हामीले के भनेका छौँ भने एकद्वार प्रणालीबाट नजानेहरूले जहाँ राहत वितरण गर्नुहुन्छ, जति समय लकडाउन हुन्छ त्यति समयको ती अभिभावकहरू, ती घरधुरीहरूको जिम्मा लिनुपर्छ। सरकारले कोरोना नियन्त्रणमा चालेका कदमहरू, गरिरहेका कामहरूलाई कसरी हेर्नु भएको छ? स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले जुन कोरोनाका विषयमा चालेका कदमहरू सकारात्मक छन्। यद्यपि पूर्ण छैन होला, केही पर्सेन्टहरू कम छ होला,
तर सरकारसँग लकडाउन नै यसको महत्त्वपूर्ण विकल्प हो। लकडाउन किन विकल्प हो भन्दा हामी उन्नत राष्ट्र होइन, विकसित राष्ट्र होइन। विकसित राष्ट्रको आज हामीले हेऱ्यौँ भने पनि अमेरिका, चाइना, अमेरिका, इटली, स्पेन हेऱ्यौँ भने यो लकडाउन सुरु हुनु पूर्व नेपालको एउटा चाहिँ सामान्य ब्लड टेस्टका निम्ति नेपालमा होइन बेंगलुरु जानु पर्थ्यो, थाइल्यान्ड जानु पर्थ्यो। यस्तो अवस्थामा नेपालमा कोरोना आएको छ। हामी यो अवस्थाको हाम्रो देश हो। हामीले मैले पनि बुझ्नुपर्दछ, आम नागरिकले बुझ्नुपर्दछ। यो मैले मेरो पार्टीले मात्र होइन, यो चाहिँ अरू राजनीतिक दलले पनि बुझ्नुभएको छ र बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यो तहमा हामी छौँ र आज नेपाल सरकारले लकडाउन भइसकेपछि नेपालका धेरै ठाउँमा ल्याब टेस्टहरू, आइसोलेसनहरू, आइसियू, भेन्टिलेटर सहित आइसियू, पुराना हस्पिटल जुन हिसाबले नेपालका अधिकांश गाउँपालिका, अधिकांश नगरपालिकामा निर्माण गरेको छ र नेपालका महत्त्वपूर्ण सहरहरूमा ल्याब टेस्टहरू निर्माण गरेको छ। यो आफैमा सकारात्मक हो, यो आफैमा निकै महत्त्वपूर्ण काम हो। एक, दुई, म बुटोलभित्रै तपाईँलाई बताउन चाहन्छु। बुटोलभित्र लकडाउन सुरु भइसकेपछि हामीले के गर्यौँ? पहिलो चरण यो त पार्टीलाई घर दैलोमा लाने कुरा, आम जनतालाई सचेत बनाउने कुरा त हामी गऱ्यौँ। यो त्यसपछि राहत वितरणको कुरा पनि म तपाईँसँग गरि नै सकेँ। अर्को हामीले बुटोलभित्र तपाईँको आइसोलेसन निर्माण गर्ने कुरा, बुटोलभित्र तपाईँको कोरोना हस्पिटल, आइसोलेसन सहित आइसियू, भेन्टिलेटर त धागो कारखानामा 50 बेडेड आइसोलेसन, 20 बेड 16 बेडको चाहिँ तपाईँको क्षमता सहित अहिले तत्काललाई 4 बेडको भेन्टिलेटर सहित 8 बेड आइसियू निर्माण गर्ने कुरा। क्षेत्रमा बुटोलभित्र स्वास्थ्यमा पनि यो निकै राम्रो प्रगति हो। एक, दुई, बुटोलका 8वटै स्वास्थ्य चौकीहरूमा तपाईँको चाहिँ स्वास्थ्य कर्मीहरूलाई आवश्यक सुरक्षित स्वास्थ्य सामग्रीसहित त्यहाँ हटाउने काम भएको छ। त्यहाँ ज्वरो क्लिनिकका रूपमा त्यसलाई निरन्तर यो लकडाउन अवधिभर त्यसलाई चाहिँ चलाउने कुरा भएको छ र त्यो हिसाबले काम भएको छ। अनि त्यति मात्रै होइन, स्वास्थ्यमा चाहिँ तपाईँको लाई नै हेर्ने हो भने बुटोलका भित्र करिब 6000 बालबालिका छन्। उनीहरूलाई तपाईँको चाहिँ नियमित खोप दिने काम भएको छ। त्यसले गर्दा बुटोलभित्र, बुटोल उपमहानगरभित्र स्वास्थ्य क्षेत्रमा पनि निकै महत्त्वपूर्ण काम भएको छ। यद्यपि म के सुन्दछु भने नेपालमा लकडाउन पछि लकडाउन त भयो तर अरू केही पनि भएन, यो भगवान भरोसा भन्ने खालका अभिव्यक्तिहरू जिम्मेवार मान्छेहरूले जुन दिइरहनु भएको छ, के यो भगवानले बनाएका हुन् त? यो लकडाउन पछि यो हस्पिटलको व्यवस्थापनको प्रबन्ध मिलाउने कुरा, देशभरि क्वारेन्टाइनको चाहिँ व्यवस्थापन मिलाउने कुरा, यो राहत वितरण चाहिँ व्यवस्थापन मिलाउने कुरा, यी सबै कुरा के भगवानले बनाएका हुन्? आज तिमी घरभित्रै बस, लकडाउन कार्यान्वयन गर, लकडाउनको पालना गर भनेर भनियो, तर घरभित्र उसको अवस्था के छ भनेर बुझिएन भन्ने आरोप छ। यो बुझियो त, मैले भनि त सकेँ। बुटोलभित्र हामी के गर्दैछौँ, जे हामी बुटोलमा गरिरहेका छौँ त्यही हिसाबले चाहिँ देशभरिका गाउँपालिका, नगरपालिकामा कम्युनिस्ट पार्टीले जितेका ठाउँहरूमा कम्युनिस्ट पार्टी त्यसरी सहभागी भएको छ। त्यो खालको पहल कदमी लिएको छ, त्यो खालको लिडरसिप लिएको छ। पनि हामी प्रष्ट छौँ। मिडिया कर्मीहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पहिला त सरकारले तिमी घरभित्रै बस, तिमीलाई खाना पुग्दैन, खानाको प्रबन्ध सरकारले गर्छ भनेको छ। तर त्यसो भन्दै पनि पूर्वका मान्छेहरू पश्चिमतिर, पश्चिमका मान्छेहरू पूर्वतिर, उत्तरका मान्छेहरू दक्षिणतिर, दक्षिणका मान्छेहरू उत्तरतिर गाडी नचलिरहेको अवस्थामा पैदल हिँड्ने जुन कोसिस गर्नु, एक दिन, 2 दिन, 3 दिन यो निरन्तर देखियो। मैले अघि भनिसकेँ, मिडिया कर्मीहरूले टेलिभिजनबाट, पत्र पत्रिकाबाट, अनलाइनबाट जुन खालको यो विषय उठान गर्नुभयो, त्यसलाई आत्मसात गरेर हामीले के गर्यौँ? बुटोलका हकमा, बुटोल मात्रै होइन देशभरि नै त्यो काम भएको छ। बुटोलका हकमा आज करिब 8 दिन भयो धागो कारखानादेखि तामनगरसम्म बाटोमा हिँड्ने, पूर्वबाट आउनुभएका, पश्चिमबाट आउनुभएका, उत्तरबाट आउनुभएका, दक्षिणबाट आउनुभएका पैदल यात्रीहरूलाई बसमा राखेर तामनगर क्वारेन्टाइनमा लग्ने, राख्ने,
उहाँहरूको त्यहाँ फिगर ज्वरो नाप्ने, ज्वरो नापिसकेपछि ज्वरो आएको रहेछ भने उहाँहरूलाई प्रादेशिक अस्पतालमा पठाउने, त्यो हामीले गऱ्यौँ। सुरुकै दिन 17 जना भेटिनुभयो। त्यस पछाडि उहाँहरूलाई त्यहाँ मेस चलेको छ, मेस नगर सरकारले चलाएको छ, त्यहाँ खाना खुवाउने। अनि उहाँहरूलाई साँझ 7 बजी 8 बजी चाहिँ तपाईँको के हो भने जहाँबाट आउनु 5 को सरकारले गरेको छ। अनि पैदल यात्रुलाई हामी नहिँड्नुहोस् भन्दा भन्दै उहाँहरू हिँड्नुभयो र उहाँहरूसँग हामीले सोध्यौँ खोज्यौँ किन तपाईँहरू यसरी हिँड्नुभयो। यसरी हामी किन हिँड्यौँ भने हामी मजदुर हो, काम गर्ने मजदुर हो, हामीलाई ठेकेदारले तपाईँको अलपत्र पार्नुभयो, सरकारसँग पुग्न सक्ने हाम्रो ल्याकत भएन। तर सरकार त पुग्न सक्ने थियो नि त, नागरिक सरकारसँग पुग्न नसके पनि सरकार त पुग्न सक्ने थियो नि। चाहन्छु भएन, हामी त्यतातिर खोज्न थालेनौँ अनि हामी हिँड्यौँ। अधिकांश मजदुरहरूको ठेकेदारले के गर्नुभएको छ म सबै ठेकेदारलाई भन्न चाहन्न। ठेकेदारले के गर्नुभएको छ, मोबाइल स्विच अफ गरिदिनु भएको छ, मोबाइल नलाग्ने गराउनु भएको छ। यो त हामीले क्वारेन्टाइनमा जो मजदुरहरू त्यहाँ आउनुभयो उहाँहरूलाई सोध्ने काम गरेका छौँ, बुझ्ने काम गरेका छौँ। उहाँहरूको चाहिँ तपाईँको चाहिँ बाध्यताले उहाँहरू हिँड्नुभएको छ। हो, सरकारले सही टाइममा उहाँहरू यसरी किन हिँड्नुभयो भन्ने कुराको सङ्घीय सरकारले यसलाई समयमा ध्यान दिनु पर्दथ्यो। तर पनि ढिला भए पनि तपाईँको 2 दिन 3 दिनपछि यसलाई चाहिँ सङ्घीय के अरे स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले इन्टरनल रूपमा यो काम गरिरहनु भएको छ। बुटोलको हकमा पनि म तपाईँको बताउन चाहन्छु, हिजोसम्म 1700 जनालाई बुटोलबाट चाहिँ क्वारेन्टाइनमा खाना खुवाउने काम भएको छ, बुटोलबाट पश्चिम पठाउने काम भएको छ। र मैले भन्न खोजिरहेको कुरा के हो भने पैदल यात्रुहरू ती मजदुरहरू हो गन्तव्य त्यहाँ पुर्याउने काममा हामीले ध्यान दिएका छौँ। र सँगै यो बुटोल नगर सरकारले मात्र होइन, यो प्रदेश सरकार, सङ्घीय सरकार पनि यो विषयमा चाहिँ तपाईँको चाहिँ ध्यान दिएको छ। र यो अहिले धेरै कम भइसक्यो भन्ने लाग्छ। नेपालमा अहिले चाहिँ तपाईँको चाहिँ बुटोल मात्रै होइन, बुटोल मात्रै यो छँदै छैन, बाहिर पनि यो कम भयो भन्ने लाग्दछ। जस्तो बुटोलमा हेर्ने हो भने अधिकांश व्यक्तिहरू छिमेकी जिल्लाहरूबाट यहाँ आई बसोबास गर्ने, दुईतर्फै बसोबासी भएको अवस्था छ। गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, बाग्लुङ जता भए पनि यहाँका बसोबास गरिरहेकाहरूको यहाँ व्यवसायहरू छैन, बन्द छ, शिक्षण संस्थाहरू पनि बन्द छन्। हामी कम्तीमा हाम्रो घर जानु पाए, अहिले खेती लगाउने समय हो, हामी चाहिँ खेती लगाउने थियौँ, त्यो अवस्था आइदिए हुन्थ्यो, त्यो व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने अवस्था छ। यो विषयमा उहाँहरू चाहिँ सङ्क्रमितहरूको सम्पर्कमा पुग्नु भएको छैन, उहाँहरूलाई सुरक्षित रूपमा आफ्नो ठाउँमा, आफ्नो गाउँघरमा पठाउन सक्ने अवस्था छैन। यो यसका निम्ति सरकारले त लकडाउनभित्र बस्नुहोस्, जरुरी छैन तपाईँ नजानुहोस् भनेको छ। मैले यहाँबाट कति बोल्न मिल्छ मिल्दैन मलाई थाहा छैन। यद्यपि बुटोलबाट बाहिर जान खोज्नु भएको छ, लकडाउन त करिब 1 महिना भइ नै सक्यो, लकडाउनभित्र बस्नुभएको छ, त्यो पालना गर्नुभएको छ भने उहाँहरूका सन्दर्भमा मैले के विनम्र निवेदन गर्न चाहन्छु भने कुन ठाउँ जाने हो, गुल्मीको कुन गाउँपालिका जाने हो, अर्घाखाँचीको कुन गाउँपालिकालाई जानका निम्ति बुटोल नगर सरकारले अप्ठ्यारो पार्दैन। मैले यति भन्दा पुग्छ भन्ने लाग्दछ। बुटोलमा आउनका निम्ति बुटोलवासीहरू बुटोलमा आउन खोज्नुभएको छ, काठमाडौँबाट, पोखराबाट, चितवनबाट उहाँ लकडाउनमा हुनुहुन्छ। त्यसको चाहिँ तपाईँको के हो भन्दाखेरि बुटोल आउन चाहनुहुन्छ भने नगर सरकारले त्यहाँको गाउँपालिकालाई, त्यहाँको नगरपालिकालाई पत्र पठाउँछ। उहाँहरूको माग भयो भने त्यसका आधारमा ल्याउने र जाने व्यवस्था गर्ने गरी नै हामी त्यो प्लान बनाउँदैछौँ र त्यो हुन्छ। यहाँ त अहिले बुटोलको नेकपाको अध्यक्ष भइरहे पनि यस अगाडि यहाँ अनिराछविको रूपन्देहीको नेतृत्व गरिसक्नु भएको छ, अनिराछविको केन्द्रीय तहमा पुगिसक्नु भएको छ। जस्तो यहाँले हामी हिजो मात्रै पनि एउटा समाचार सुन्यौँ, भारतबाट आएका मजदुरहरू 25 दिन नौतनुवाको क्वारेन्टाइनमा बसिसकेपछि उहाँहरू चाहिँ अर्घाखाँचीका जिल्लाहरूमा जानुपर्ने, तर सम्बन्धित स्थानीय तहकै प्रतिनिधि आउनुपर्ने अवस्था आयो। यहीँको नेकपाको नेतृत्वले अथवा यहीँका स्थानीय तहहरूले त्यो पहल गर्न सक्ने थिएन? निकै राम्रो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो तपाईँको के हो भने प्रदेश सरकारले बनाएको प्लान हो। यो जुन गाउँपालिकाका मजदुरहरू वा नेपाली नागरिकहरू सीमामा हुनुहुन्छ, सोही गाउँपालिकाको प्रमुखलाई यहाँ बोलाउने र आफ्ना नागरिकको विषयमा तिमीले चाहिँ राम्रोसँग ध्यान देऊ। म बुटोल नगर कमिटीको अध्यक्ष वा बुटोल नगरपालिकाको प्रमुख शिवराज सुवेदी त्यहाँ जानुभन्दा सम्बन्धित गाउँपालिका वा सम्बन्धित नगरपालिकाको प्रमुख नै त्यहाँ गएर उहाँहरूलाई एक्सेप्ट गर्दा त्यसको सकारात्मक र उहाँहरूको चाहिँ थप अभिभावक दिने कुरामा
यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने लाग्दछ। जस्तो थोरै पार्टीका कुरा गरौँ, यहाँहरूको पार्टी नेकपा कार्यकर्ताले धानेको पार्टी, कार्यकर्ताले बचाएको पार्टी भन्नुहुन्थ्यो। अहिले सर्वत्र रूपमा सरकारको नेकपाको नेतृत्वको आलोचना भइरहँदा यहाँहरू चाहिँ तमासा बनेर हेरिरहनु भएको छ, तमासे बनिरहनु भएको छ। हामी तमासा बनेर हेरिरहेका छैनौँ, हामी तमासे बनिरहेका छैनौँ। पार्टीभित्र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी एकीकरण भएको करिब 2 वर्षको। यो एकीकरण 2 वर्ष पुग्दा समेत एकीकरणले पूर्णता पाएको छैन। यो दुःखको कुरा हो। म यो लुम्बिनी टेलिभिजनबाट आदरणीय नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। पहिलो काम भनेको पार्टीको एकता प्रक्रियालाई टुङ्ग्याउनु नै। आज तपाईँ पार्टीका जनवर्गीय सङ्गठन, अघि मलाई अखिलको कुरा गर्नुहुन्थ्यो, जनवर्गीय सङ्गठनको एकता टुङ्गिएकै छैन। केन्द्रका संयोजक सहसंयोजक टुङ्गिएको छ, कतिपय जिल्ला कमिटी टुङ्गिएको छ, शपथ भएको छैन। यो खालको परिस्थिति छ। सबैभन्दा पहिला सरकार ठिक ढङ्गले सञ्चालन गर्नका निम्ति वा हुनका निम्ति वा सरकारले गरेका राम्रा कामहरूलाई प्रभावकारी ढङ्गले जनताका बीचमा सम्प्रेषण गर्नका निम्ति कम्युनिस्ट पार्टीको पार्टी एकीकृत हुनुपर्दछ। पार्टी काम सरकारले गरेको छ, ती कामहरू प्रभावकारी ढङ्गले जनताका बीचमा पुग्न सकेका छैनन्। यो बीचमा धमिलो पानीमा माछा मार्ने कोसिस भइरहेको छ नेपालको राजनीतिमा पनि। त्यसका निम्ति सबैभन्दा महत्त्वपूर्ण अस्त्र भनेको पार्टीको एकतालाई तपाईँको समयमा एकीकरण प्रक्रियालाई टुङ्ग्याउने र पार्टीका चाहिँ बैठकहरू पार्टीको विधानअनुसार तपाईँको चलाउने, पार्टीको विधानअनुसार चलाउने, पार्टी कार्यकर्ता विधानअनुसार अगाडि बढेको छ कि छैन, पार्टीको नीति कार्यक्रम अनुसार अगाडि बढेको छ कि छैन, त्यसलाई माथिल्लो कमिटीले नियमन गर्ने, अनुगमन गर्ने। त्यसो हिजो चाहिँ तपाईँको जे थियो साबिक एमालेमा जुन खालको संगठनात्मक संरचना थियो, त्यही हिसाबले संगठनात्मक संरचना बनाउने र तपाईँको पार्टीलाई सही ढङ्गले गाइड गर्नका निम्ति हामीसँग विधान छ, हामीसँग हाम्रो नीति कार्यक्रम छ। त्यो नीति कार्यक्रम अनुसार हिँडेको छ कि छैन, त्यो विधान अनुसार हिँडेको छ कि छैन भन्ने कुराको नियमन गर्ने, अनुगमन गर्ने तपाईँको चाहिँ माथिल्लो कमिटी गर्दा यो समयमा चाहिँ पार्टी सुदृढ गर्दा यो चाहिँ के भन्दा सरकारको काम कारबाही पनि प्रभावकारी ढङ्गले जनताका बीचमा सरकारले गरेका राम्रा कामहरू तपाईँको जनताका बीचमा सम्प्रेषण हुन सक्ने, सरकारले कहीँ कमी कमजोरी गर्यो भने पार्टीका जनवर्गीय सङ्गठनले त्यसलाई समयमा आलोचना गर्ने र करेक्सन गर्ने जुन परिपाटी थियो हिजोको, त्यो परिपाटीमा हल्का लेस भएको छ, हल्का कमजोरी भएको छ। यसलाई नेतृत्वले, पार्टी नेतृत्वले समयमा अब ढिला गर्नु हुँदैन, समयमा नै यी विषयहरूलाई सच्याएर पार्टीलाई पहिला एकताबद्ध बनाउने कुरामा ध्यान दिनुपर्दछ। हामीले हाम्रो ठाउँबाट यसलाई प्रेसर गरि नै रहेका छौँ। थप पढाइका साथ प्रेसर गर्ने कुरा, प्रेसर दिने कुरा म तपाईँका बीचमा राख्न चाहन्छु। र बुटोलभित्र जसले यो लुम्बिनी टेलिभिजन हेरेर बस्नुभएको कार्यकर्तालाई अनुरोध गर्न चाहन्छु, पार्टी नेतृत्वलाई यो चाहिँ के भन्दा पार्टीलाई समयमै पार्टी एकीकरणको प्रक्रिया टुङ्गाउनका निम्ति म आग्रह गर्न चाहन्छु। जस्तो हिजो नेतृत्वको, पार्टी नेतृत्वको पहाड पक्षमा पहाड बनेर उभिनुहुन्थ्यो यहाँहरू। त्यही कारणले मलाई यो शब्द उच्चारण गर्न उपयुक्त हुन्छ हुन्न थाहा छैन, तर यहाँहरूले अरिङ्गालको उपमा पनि पाउनु भएको थियो। तर आज चाहिँ विपक्षीहरूले आलोचना गरिरहँदा, विरोध गरिरहँदा उहाँहरूले तथ्यगत रूपमा त्यो सरकारको अथवा पार्टी पङ्क्तिको समर्थन गर्न सक्नु त सक्नुहुन्छ नि त? होइन, हामी आज पनि वकालत गर्न त सक्नुहुन्छ नि। म तपाईँलाई दृढताका साथ बताउन चाहन्छु, आज पनि हाम्रो नेतृत्वको विषयमा हामी पार्टी कार्यकर्ताहरू पहाड बनेरै उभिएका छौँ। हामी आज पनि हाम्रो पार्टी नेतृत्वको विषयमा, नेतृत्वका सवालमा हामी बल शक्तिशाल जस्तै भएर उभिएका छौँ। तर अलि बढी गुट उपगुटमा लागियो भन्ने लाग्दैन यहाँलाई? यहाँनिर तपाईँलाई बताउन चाहन्छु, मैले भने पार्टी एकता प्रक्रिया समयमा नटुङ्गिँदा, पार्टी विधान अनुसार एकता प्रक्रिया समयमा नटुङ्गिँदा, पार्टीका बैठकहरू समयमा नहुँदा, पार्टी विधान अनुसार नचल्दाखेरि अनेक खालका गुटहरू देखा परिरहेका छन्। यसको अब अन्त्य हुन आवश्यक छ। पार्टीभित्र आन्तरिक सङ्घर्ष, अन्तर्द्वन्द्व, आन्तरिक अन्तरसङ्घर्ष हुने कुरा स्वाभाविक कुरा हो। तर अहिले तपाईँले भने जस्तै झुन्ड देखिन खोजिएका छन्। यसलाई पार्टी कार्यकर्ताले शक्तिशाल जस्तै उभिएर यस्ता देखिएका झुन्डहरूलाई करेक्सन गर्ने, आन्तरिक अन्तरसङ्घर्ष, अन्तर्द्वन्द्व यो हुनु स्वाभाविक हो, हुन्छ, झुन्ड भएर होइन। यो आन्तरिक अन्तर्द्वन्द्व, अन्तरसङ्घर्षलाई व्यवस्थित गर्ने,
कुरामा हामी ध्यान दिन्छौँ र आन्तरिक अन्तर्द्वन्द्व अन्तरसङ्घर्ष भएन भने पार्टीभित्र नेतृत्व पनि जन्मिँदैन। 1 2 देशको विकास पनि हुँदैन, पार्टीको विकास पनि हुँदैन र विचारको जन्म पनि हुँदैन। त्यसकारण आन्तरिक अन्तर्द्वन्द्व अन्तरसङ्घर्ष यो आवश्यक हो। यसलाई हामीले त्यही हिसाबले सिस्टममा ढाल्नका निम्ति पार्टी कार्यकर्ताको हिसाबले हामीले प्रेसर क्रिएट गर्छौँ विधिसम्मत ढङ्गले पार्टी सञ्चालन गर्ने कुरामा। अर्को पार्टी कार्यकर्ता यो हिसाबले चल्दा स्वाभाविक रूपमा छतिसाल जस्तै भएर उभिन्छन्, पहाड भएर उभिन्छन्। यसमा कुनै सङ्कोच छैन र यो कुरामा पार्टी नेतृत्वलाई हामीले आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र प्रेसर हामी यो लकडाउनका कारणले गर्दा हामी त्यति गरेका छैनौँ। तर यो काममा अलि बढी युवाहरू, अलि बढी विद्यार्थी, राजनीतिबाट उदाएका नेतृत्व नै यो काममा अलि बढी सक्रिय देखियो। यसले पार्टीलाई कहाँ पुर्याउला? यसले पार्टीलाई ठिक ठाउँमै पुर्याउँछ, आवश्यक छ यो। यसले चाहिँ तपाईँको के हो भन्दाखेरि मैले सबै युवाहरूका विषयमा कुरा गर्दिनँ। सबै युवाको हिसाबले भूमिका निर्वाह गर्नुभएको छ कि छैन, नेपालको राजनीतिलाई बुझ्नुभएको छ कि छैन, नेपालको राजनीतिलाई विश्लेषण गर्नुभएको छ कि छैन, म त्यो बताउन चाहदिनँ। नेपाल कम्युनिस्ट पार्टीका अधिकांश युवाहरू नेपालको राजनीतिलाई राम्रोसँग नजिकबाट निहाल्नु भएको छ। छलफलको विषय होला के नेपाल सरकारले, केपी ओलीको सरकारले नेपालको विकासका निम्ति, नेपालको स्वाभिमानका निम्ति, नेपालको स्वाधीनताका निम्ति काम गरेको छैन त? काम, महत्त्वपूर्ण कामहरू गरेको छ। नेपाललाई एउटा विकास निर्माणका हिसाबले एउटा ट्र्याकमा लान खोज्दैछ। 1 2 नेपालको सार्वभौम राष्ट्र नेपाल हो भन्ने कुरा यो विश्वमा चिनाउने गरिने केपी ओली सरकारले, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकारले त्यो खालले काम गरेको छ। स्वाधीनताका सन्दर्भमा, जनजीविकाका सन्दर्भमा ओली सरकारले काम नगरेको होइन। म तपाईँलाई अन्यथा नलागोस्, नेपालका केही मिडिया हाउसहरू, म सबैलाई भन्दिनँ, सरकारका विरुद्धमा यो वा त्यो कोणले कहिले तपाईँ देख्नुभएको छ? केही नेपालका मिडियाहरू जसले राम्रो काम गरेको छ, कालोलाई सेतो, सेतोलाई कालो देख्नेहरू छन्। म दावाका साथ बताउन चाहन्छु, भन्न चाहन्छु, यो सबै मिडियाका निम्ति हो। नेपालका बुद्धिजीवीहरू, अधिकांशका लागि होइन, केही बुद्धिजीवीहरू जसले राम्रो कामलाई राम्रो काम भन्न सक्नुभएको छैन। नेपालका राजनीतिक दलहरू सबै होइन, केही राजनीतिक दलभित्र पनि केही मान्छेहरू जुन हिसाबले चाहिँ तपाईँको अभिव्यक्त गरिरहनु भएको छ, काम राम्रो भएको छ तर नराम्रो म्यासेज दिने कोसिस गर्नुभएको छ। सामाजिक सञ्जालमा त्यही हिसाबले दिन खोजिँदैछ। यो भनेको के हो? र पार्टीभित्र पनि, म पार्टीभित्र हामी सबै हिसाबले दुधले नुहाएका छौँ, हाम्रा नेताहरू सबै हिसाबले दुधले नुहाउनु भएको छ, म भन्दिनँ। जसले जुन खालको हिसाब आज नेपालमा नेपाल सरकारका प्रधानमन्त्री वा पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी ओली, मैले अघि जोडेँ, राष्ट्रियताका सन्दर्भमा, स्वाधीनताका सन्दर्भमा, जनजीविकाका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा कहाँनिर कमजोरी गर्नु? आज लडाइँ के नेपालका राजनीतिक दलहरूसँगको लडाइँ केपी ओलीसँगको हो? आज इन्डियाले नेपालमा अस्थिरता चाहिरहेको छ। आज नेपालको राजनीतिमा कति चलखेल भइरहेको छ, हामीले तपाईँको बुझ्नुपर्छ कि पर्दैन? हामी जतिका युवाले भन्दा बुझ्नुपर्छ। सरकारलाई असफल बनाउन, सरकारलाई कमजोर बनाउन मिडियाहरू पनि प्रयोग गरिए, यही भन्न खोज्नुभएको यहाँले? मैले सबै मिडियाहरू भनेको छैन, केही मिडियाहरू, यो दावाका साथ हामी बताउन चाहन्छौँ। हामीले विश्लेषण गरिरहेका हुन्छौँ, हामीले हेरिरहेका हुन्छौँ, काम गरिरहेको छ, कामको परिणाम राम्रो देखिरहेको छ, तर गलत ढङ्गले मोबिलाइज भएको हामी देखिरहेका छौँ। त्यसो भए सरकारले गरेका सबै काम सही थिए त? सबै म भन्दिनँ। मैले सबै मिडियाहरूलाई, सबै बुद्धिजीवीहरूलाई र राजनीतिक दलहरूलाई पनि राम्रो कामलाई त राम्रो भनिदिनु पर्यो। लोकतन्त्रको सुन्दर पक्ष हो। मैले अघि भनिनँ नि, काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरा राम्रो छ, राम्रो त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। प्रतिपक्षको भूमिका राम्रो भएन भने सत्ता, सरकार ठिक ढङ्गले अगाडि नबढ्न सक्छ, निरङ्कुश बन्न सक्छ, गलत बाटोतिर जान सक्दछ। त्यसकारण काङ्ग्रेस प्रतिपक्ष दल हो, प्रतिपक्षको भूमिका सकारात्मक हुनु पर्यो, रचनात्मक हुनु पर्यो। सकारात्मक छ, रचनात्मक छ। बलियो बनाउने हो, मजबुत बनाउने हो भने दुईटा कुरा हामीले ध्यान दिनुपर्छ। यसभित्र मल्टी पार्टी डेमोक्रेसीमा चाहिँ के भने पार्टीहरू बलियाउनु पर्दछ, यसमा कुनै डाउट छैन, सङ्कोच छैन। तर सरकारले गरेका वा राजनीतिक दलको नेतृत्वले गरेका राम्रा कामहरू राम्रो भयो भनेर म्यासेज जनताका बिचमा प्रवाह गर्नुपर्दछ। राम्रो छैन, यहाँनिर कमजोरी भयो भनेर चाहिँ तपाईँको चाहिँ
आलोचना गर्नुपर्दछ। त्यसले सरकारलाई पनि सुध्रिनका निम्ति सहजता सिर्जना गर्छ, त्यसले राजनीतिक नेतृत्वलाई पनि सुध्रिनका निम्ति सहजता निर्वाह गर्छ, भूमिका निर्माण गर्छ। त्यसो भएन हरेक कुरा चाहिँ विरोध मात्रै गर्यो भने तपाईँ आज एउटा विषयमा त सरकारको विषयमा विरोध गर्नुहुन्छ, सरकारले राम्रो गर्दा गर्दै विरोध गर्नुहुन्छ, जनताका बिचमा भ्रम सिर्जना गर्नुहुन्छ। अनि सरकारले चाहिँ निर्णय गरेका जब कुराहरू चाहिँ जनताका बिचमा जान्छन्, अनि होइन रहेछ मिडियाले त यो टेलिभिजनले यो एफएमले यो चाहिँ पत्रिकाले त यस्तो लेखेको थियो तर यो त भ्रम रहेछ भन्ने कुरा जनताले त्यो खालको एनालाइसिस गर्छन्। जति बेला जनताले त्यो एनालाइसिस गर्छन् त्यसपछि मिडियाकर्मीहरूप्रतिको पत्रपत्रिकाहरूप्रतिको टेलिभिजनहरूप्रतिको जुन विश्वास हो, धारणा त्यो त नेगेटिभ हुन्छ नि। त्यसकारण हामीले चाहिँ अहिलेको युवाहरूले, अहिलेको पार्टीले, हामी आम तपाईँको के हो भने मान्छेहरूले ध्यान दिनुपर्ने कुरा के छ भने राम्रोलाई राम्रो भन्न सक्यौँ भने, कमजोरी भएकोलाई कमजोरी यहाँनिर भएको भन्न सक्यौँ भने हामीले वास्तवमा सही नेपाल, हाम्रो नेपाल, राम्रो नेपाल निर्माण गर्न सक्दछौँ। हामीले हाम्रो सहर राम्रो सहर निर्माण गर्न सक्दछौँ। हामीले हाम्रो चाहिँ टोल राम्रो बनाउन सक्दछौँ। हामीले हाम्रो परिवार राम्रो बनाउन सक्दछौँ। यहाँलाई पनि हार्दिक धन्यवाद छ, लुम्बिनी युनिक परिवारलाई, यो चाहिँ लुम्बिनी टेलिभिजन हेरेर बस्नुभएका आम श्रोताहरूलाई समेत म नेपाल कम्युनिस्ट पार्टी बुटोल उपमहानगर कमिटीको तर्फबाट हार्दिक धन्यवाद छ। यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्छु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका बुटोल नगर अध्यक्ष बाबुराम पन्ती। हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।